साथीहरू नमस्ते सबैजनालाई। आई होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ बजिरहेछ बिहानको 7 बजिरहेछ, होइन 7 मात्रै बजिरहेको छ, तर घाम चाहिँ देख्न सक्नुहुनेछ। यस्तो चर्को लागिरहेको छ बिहान बिहानै। अनि म चाहिँ सब्जी टिप्न जाँदैछु बारीतिर। आमाले चाहिँ यहाँ थोरै गट्टा चाहिँ ल्याउनु, थोरै मुन्टा चाहिँ ल्याउनु भएको छ ल्याउन चाहिँ, तर यतिले चाहिँ अलिक पुग्दैन कि जस्तो लागेर चाहिँ म अलिक थप्नु पऱ्यो भनेर लिन जाँदैछु। ल्याउनु भएको रहेछ आमाले चाहिँ थोरै। यो गट्टा चाहिँ हेर्नुहोस् न साथीहरू, यो हाम्रो चाहिँ गट्टा यत्रोमै कुहिहाल्छ क्या, यो पनि कुना थाली गएको रहेछ, त्यही भएर आमाले चाहिँ टिपिहाल्नु भएको होला। गट्टै अडिँदैन क्या हाम्रो चाहिँ, खोइ के भएर हो। दबाई पनि ल्याएर छरेको थियो, त्यही पनि अडिँदै अडिएन। मुन्टा चाहिँ हुन्छ, मुन्टा चाहिँ अब खाइन सक्नुहुन्छ, अलिक अब पानी पर्न थालेपछि त झन्। अब यो मुन्टा चाहिँ केलाउनु परेन साथीहरू, किनभने हामीलाई चाहिँ पर दाजुहरूकोमा खाना खान बोलाउनु भयो अहिले बिहानै, त्यही भएर चाहिँ अब यो मुन्टा नकेलाइकन हामी चाहिँ पर खाना खान जाँदैछौँ। हजुर, ए ठिक पर्नु त भान्जी, यो पर दाजुहरूकोमा बोलाउनु भएको छ, दाजुहरूकोमा बोलाउनु भएको छ खाना खानको लागि, तपाईँहरूमा जानुपर्छ। आमा बुवा जानुभयो, आमा बुवा चाहिँ गइसक्नु भयो कि साथीहरू, आमा र बुवा चाहिँ बिहानै जानुभयो। हामी चाहिँ अब चाबीहरू लगाएर भान्जी र म चाहिँ एकछिनमा जान्छौँ। हेलो साथीहरू, हामी चाहिँ आज हाम्रो दाजुकोमा जाँदैछौँ खाना खानको लागि। मेरो भान्जी पनि आउनु भएको छ पहाडबाट, हाई गरिदिनु भान्जी। अनि भान्जीलाई चाहिँ म लिएर जाँदैछु, आमा र बुवा चाहिँ अघि नै गइसक्नु भएको छ, अनि हामी चाहिँ अब भर्खर जाँदैछौँ दुईजना भान्जी र म चाहिँ। बेलबारीमा चाहिँ साथीहरू घाम यस्तो धेरै चर्किन थालिसकेको छ, देख्न सक्नुहुनेछ। फेरि हामीले छाता पनि ल्याउनै बिर्सिहाल्यौँ, अनुहार चाहिँ पुरै काम पुग्छ आज डढेर। हामी चाहिँ साथीहरू टेम्पोमा जाने विचार थियो क्या, खासमा चाहिँ हाम्रो टेम्पोमा जाइला भनेर, छाता पनि ल्याइएनौँ भरे, आज चाहिँ टेम्पो पनि पाइएन, एउटै टेम्पो आएको छैन, अब त घर पनि आइसक्नु आँटिहाल्यो, अनि अब त आए पनि हिँड्दै जानुपर्छ भनेर हिँडिरहेको छौँ हामी चाहिँ। दोकान पनि आयो, अब यहाँनिर टक्क कसै लेखिदिन्छौँ, दोकान पनि आयो साथीहरू। म काट्छु क्या चप्पल, भान्जी चाहिँ पुरै कोसेली बोकेर हिँडिराख्नु भएको छ अगाडि अगाडि। ल्याउनु भान्जी एउटा मलाई दिनु, यस्तो राम्रो भान्जी हुन्छ मेरो, दिन सक्नुहुन्छ साथीहरू। खाना खाइसकेर चाहिँ एकछिन रमाइलो गर्दै गफ गर्दै बस्यौँ। नानीहरू चाहिँ यहाँ पुरै चलिरहेको छन्, त्यस पछाडि चाहिँ नानीहरू पनि मसँगै जाने, काकीसँगै जाने माथि घर भन्न थालेर मैले चाहिँ नानीहरूलाई पनि यतै लिएर आएँ। उनीहरूको पुरै यहाँ डान्स चलिरहेको छ, तिनैजनाको चाहिँ रमाइलो गरेर एकदमै इन्जोय गरिरहेको छन्। छुट्टी पनि छ नि त यति बेला। ब्याक टु माई जब साथीहरू, दाजुहरूकोमा रमाइलै भयो होइन, गएर खानासान खाएर आयौँ। बिहान टुपेको मुन्टा केलाउँदैछु म चाहिँ, लौकाको तरकारी अनि मुन्टा अनि सिद्रा र टमाटरको अचार बनाउनु पऱ्यो भन्दैछु म चाहिँ। अहिले त त्यही छ साथीहरू, दिनेको मेन्यू नै त्यही छ त, बारीभरि मुन्टा छ, टमाटर पाकिरहेको छ, यसमा सिद्रा मिसाएर अब अचार बनायो भने यस्तो दामी हुन्छ। त्यस्तो गर्मी सुरु भइहाल्यो फेरि, मजाले पाएको त छैन, हल्का काँचो काँचै छ सुन। यो लौका चाहिँ साथीहरू म फाल्टै यत्तिकै पकाउन आँटेको थिएँ, अनि मुन्टा चाहिँ फाल्टै भुट्नु पऱ्यो भनिरहेको थिएँ। आमाले चाहिँ लौकामै मिसाएर पकाउँदाखेरि पनि मुन्टा मिठै हुन्छ, एकै ठाउँ पकाएन, कति ठाउँ पकाइरहन्छस् भन्नुभयो, र त्यसमै हालेर पकाएँ मैले चाहिँ। यो मसिनो गट्टा चाहिँ मलाई एकदमै मनपर्छ क्या साथीहरू, यो प्रायः चाहिँ कसै कसैले चाहिँ केलाउँदाखेरि फालिदिनुहुन्छ, मलाई चाहिँ एकदमै मनपर्छ यस्तो यो सानो गट्टा चाहिँ नि। खाना चाहिँ यहाँ पुरै रेडी भइसकेको छ, खाना पस्केर चाहिँ म यहाँ आमा बुवालाई खाना खानको लागि बोलाइरहेको छु। अनि यो यस्तो गर्मीको बेलामा चाहिँ मुन्टाहरूसँग दही मिठो हुन्छ भनेर चाहिँ मैले यहाँ भाइलाई दही लिन पठाएर थिएँ, भाइले दही पनि ल्याइदिएँ। त्यस पछाडि चाहिँ हामी यहाँ खाना खान सुरु गऱ्यौँ। कति बुढा मर्नेको चाहिँ, बुढा मर्नेको चाहिँ हात नै हो, कान्छा छोराको चाहिँ सँगै बसेको थिएँ नि त, रहिन्थ्यो त त्यो अब सबै
छिर कान्छी मैले एउटा छोरा मरे जेठीको चाहिँ हो कि कुन चाहिँको मरे जेठीको लाँदै ल्याएको नि त भनेको है सम्झनाले पनि बस्छ भनेको सम्झनाहरूले त्यो उयोहरूले ती माइजूहरूले कस्तो गर्छ तिमीलाई पत्तैन बुढी पनि कडा जाउँ है एक दिन एक दिन एक बेलुका बस्दै आमा जस्तै हस्त साथीहरू यतिन्जेलसम्म भिडियो हेरेर इन्जोय गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू प्लिज मेरो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला सी यु इन माई नेक्स्ट मिनी ब्लग बाई बाई